तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु पैसा सभ्यता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट इसै माघमा झाँसो मासो गर्याल नोत पोइ तुए मुए इसै माघमा झाँसो मासो गर्याल नोत पोइ तुए मुए कसैकी बैरा कसैकी हाँसो गर्याल नोत पोइ तुए मुए रिटी घुम्बर तेराई पाछा पड्डु खोज्या छोरे टान्का रिटी घुम्बर तेराई पाछा पड्डु खोज्या छोरे टान्का बसा प्रभात मनमा चासो गर्याल नोत पोइ तुए मुए कसैकी बैरा कसैकी हाँसो गर्याल नोत पोइ तुए मुए इसै माघमा झाँसो मासो गर्याल नोत पोइ तुए मुए। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा केशव भट्ट बज्या रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की है श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबारबठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई पौने 9 बजेसम्म तमरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ। ढोका भेटलाई तमले युट्युबका माध्यमबठेलै सुन्न सक्दियो सुन्नकी लेखा देखा कसैलाई ठ्याक्क सार नाइलै हुन्छ कि कामका व्यस्ततामालै हुन सकन्छौ तसो अवस्थामा छौ भने तमले आफूलाई जै बेला सुन्नकी लेखा सार हुन्छ तसै बेला युट्युबमा गया ढोका भेट खोज्या तमले जै बेलालाई सुन्न सक्दियो सबै कार्यक्रमलाई हामीले युट्युबमा राख्दै गरिराख्यौँ। आज त तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाइ हुँदै क्या बुधबार भन्ने सबैलाई थाहै हुन्छ। सुरुमा मैले मुक्तक वाचन गरिसके पश्चात त आज झिक्कै थाहा हुन्छ आज गजल मुक्तक वाचन हुनेन भन्बर आज भौती सङ्गीका गजल मुक्तक छन् मिठा गजल मुक्तक छन् आजले हामीलाई कार्यक्रम सुनबर साथ दिया भन्न चाहनौ सुनबर साथ दिया सकिन्यासम्म सबैलाई मैले यो अनुरोध गरेँ। मिठा गजल मुक्तक भया हुनाले सुन्नमा भौती आनन्द हुने हो। आजले तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम सहभागिताले जनाउन सक्दियो आजकी बसाइमा तैकी लेखा तमले 98 69 83 13 इसैबाट आया शेर रदीप काफियाका बारेमा निक्केरिकनाइ थाहा छ गजल लेख्दा हुन्छ भने मात्रै तमले सहभागिता जनाइदिया भन्न चाहनौ नति सुनबर साथ दिया क्याकि सुन्नमालै भौती आनन्द हुन्छ। औरका रचना मिठा हुनान समाज उपयोगी रचना हुनान माया प्रेमको प्रसङ्गलै हुन्छ गजलमा। अहिले पछिल्ला दिनमा समसामयिक राजनीतिक घटनाक्रमलाई व्यङ्ग्य प्रहार गरिबरलै भौती गजल मुक्तक हुन्नार्यान अहिले जसो समय झन्ना छ तै किसिमका रचना हुन्नार्यान देखा खासमा भन्ने हो भने गजललाई अहिले स्वतन्त्र रूपमा लेख्दै विधा भन्नाले सायद फरक नाइ पड्डो क्याकि एक समयमा माया प्रेममा लेखिने विधा आफ्नी जीवन सङ्गिनीको अथवा आफ्नी प्रेमिकाको बखान गर्दै विधा भन्बर गजललाई पछाडन थियो मान्छे तसो नाइ थियो। अहिले जसरीले लेख्न सकियो तमले देशकाल घटनाक्रम जै किसिमले देशमा जहाँ घटनाक्रम घटार्यान तसै अनुसार तमले प्रसङ्ग बनाएबर लेख्न सक्या स्वतन्त्र हिसाबले आजकी बसाइमालाई मिठा रचना छन् सबै खालका रचनालाई मोल मिलाउने प्रयास गर्दार्यौँ। आजकी बसाइमालाई मिलाइबर हाल लेख्यौँ देखा अब ब्यालु नाइ गद्दा ढोका बिटका दारु गाड्डातिर लाग्जनौँ भौती मिठा व्यापारिक सन्देशबठे विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने
जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगी आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाड्या व्यापारकी कुरडी बठे अब ब्यालु नगरीबाट तमारा चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पुर्चौनी नगरपालिका 7 भवनी घर भई हाल धनगढी बठे धर्मराज जोशीजीले पठाया हो। उनले ढोकाभिटकी लेखा देवर बौजुका दोहोरा सहितको भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। केभे गोसी मुख्या घर क्याई बोला बोल्छ
केभ्यो गोसी मुख्या घर क्याई बोला बोल्छ केन्हु बौजू आपसैमा पोल खोला खोल्छ एक भुणुन्छ मोइहुँ ठुलो अर्को भुन्छ मोइहुँ एक भुणुन्छ मोइहुँ ठुलो अर्को भुन्छ मोइहुँ छुटा छुटाई काँटा राखी भुँडी तोला तोल्छ केन्हु बौजू आपसैमा पोल खोला खोल्छ केभ्यो भुन्छौ क्याइ हो इसो भुण गोसी भुण केभ्यो भुन्छौ क्याइ हो इसो भुण गोसी भुण केन्हु बौजू इनारा आफ्नै घरै डोला डोल्छ केन्हु बौजू आपसैमा पोल खोला खोल्छ आपसैमा काटाकाट आज चाटाचाट थी पहिले आपसैमा काटाकाट आज चाटाचाट थी पहिले एकर खाका कर्तुतका बोकडा छोला छोल्छ केन्हु बौजू आपसैमा पोल खोला खोल्छ केभ्यो गोसी मुख्या घर क्याई बोला बोल्छ केन्हु बौजू आपसैमा पोल खोला खोल्छ। धर्मराज जोशीजीलाई भौती भौती धन्यवाद दिया ढोका बिटालाई भौती माया गरेर देउर बौजूका दोहरा सहितको भौती मिठो समसामयिक गजल लेखी पठाइदियो अरे आउने दिनमा लैसिसा गजल लेखी पठाउनाइरया माया जन्मार्या भन्न चाहनौ। बैतडी पुर्चुणी नगरपालिका 7 भवनी घर भई हाल धनगढी बस्या हमारा संगी धर्मराज जोशीजीका ये गजल पाछा अर्का संगीक चिठीलाई वाचन गरिहालौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी मुल्क भारतबाटै उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ उनीहरू गजललाई सुन। अर्खाकी डर खन्या आफै डर पड्डार्या नच्याल अर्खाकी डर खन्या आफै डर पड्डार्या नच्याल लगाम लगाई सबै चड्डान बिन लगामैका घोडा चड्डार्या नच्याल घर पाउने बनलै पाउँछ भन्यो साँची होत क्या घर पाउने बनलै पाउँछ भन्यो साँची होत क्या गरिबनका दिन त उसाइ छन् आजे दोसरा देश सड्डार्या नच्याल लगाम लगाई सबै चड्डान बिन लगामैका घोडा चड्डार्या नच्याल हने हना त डर क्याइ खन्ना पाँच क्याइ गद्दा नकटाउ हने हना त डर क्याइ खन्ना पाँच क्याइ गद्दा नकटाउ गरी बन्ने दिया भोटनको अचान बनाई दरुवा फड्डार्या नच्याल लगाम लगाई सबै चड्डान बिन लगामैका घोडा चड्डार्या नच्याल जस्या तस्या पाल्यो ताल्यो उसै इज्या भुलिग्या निसर्म्यौ जस्या तस्या पाल्यो ताल्यो उसै इज्या भुलिग्या निसर्म्यौ तमर इज्या खुसी नाइथे दिनदिनै आँसुका भेल झड्डार्या नच्याल लगाम लगाई सबै चड्डान बिन लगामैका घोडा चड्डार्या नच्याल एकै बुवा जसा न्याराइ थ्या दाइन बाउ बल्लन झा एकै बुवा जसा न्याराइ थ्या दाइन बाउ बल्लन झा जहाँ कि माटी लागिरे दुनियाँका आँखामाई खड्डार्या नच्याल लगाम लगाई सबै चड्डान बिन लगामैका घोडा चड्डार्या नच्याल एकै घोडामाई दुईजना चढ्या चाकरले गद्दु हो उइके जान्लाग सोध्ना एकै घोडामाई दुईजना चढ्या चाकरले गद्दु हो उइके चाकरी गद्दु छाडे उइके उथ उथ रड्डार्या नच्याल लगाम लगाई सबै चड्डान बिन लगामैका घोडा चड्डार्या नच्याल अर्खाकी डर खन्ने आफै डर पड्डार्या नच्याल लगाम लगाई सबै चड्डान बिन लगामैका घोडा चड्डार्या नच्याल। वास्तवमा भन्यो भने उमापति भट्टजीले भने साँच्ची हो देखिया जज्यासम्म भित्र मेलमिलाप हुन्छ उज्यासम्म एकै बुवाका जसा घाटिनीका लडेला होइरेन्या जब बीचमा सम्बन्ध बिगडन्छ तै पाछा भित्रका भएका जो गतिविधि हुनान् देखिया गोप्य रूपमा गरिएका अपराधलाई बाहिर खुल्दिनान्
थोक्काइ लाज शरम त हुनुपर्ने बेलुका दिन हामीले भित्र जम्माले मिलबर इसा काम गरे आज जनताका माझमा हामीले यो ठाउँमा भाषण गरेर अर्काकी पोल खोलिदिए अर्का ठाउँमा भाषण गरेर आफ्नी पोल अर्काले खोलिदियो भने जनता के भनन्न बेलुका दिन भोट मागन जाँदेखि खुट्टा मुन्डा पढेर जनतालाई मुसार मुसुड पाडेर इसो गर्ला उसो गर्ला भनेर देखिया झुटा आश्वासन दिएर जितेका नेताले थुक्कै लाज शरम त मान्नु पर्ने हो कहाँ गयो हो तनले लाज शरम वास्तवमा भन्ने भने उनले सही किसिमको प्रसङ्ग उठाइरहेको थियो बहुत खुसीलाई लाग्यो अहिलेको समसामयिक राजनीतिक घटनाक्रमलाई व्यङ्ग्य प्रहार गरिदियो शब्दमा इसो जादु हुने रहेछ कि जो देखिया एटम बमले गद्द नसकेका काम शब्दले गरन्छ जसोलाई काहीँ खै लागन्छ कियाकि शब्दको प्रहारलाई भित्री हियाबठे बुझ्यौ भनेपछिमा यही भित्र भौती रस भौती गहिरो भाव छ भन्नु पर्छ उमापति भट्ट मुस्कानजीलाई भौती धन्यवाद दिया ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी मुल्क भारतमा कामकाज गद्यसँगै उमापति भट्ट मुस्कानजीका गजल पाछा अर्का सँगैकी चिठीलाई वाचन गरालौ यो चिठी हमलाई बैतडी दशरचन्द नगरपालिका 1 गुरुखोलाबटी जेनिस आर्यनजीले पठाया हो उनले ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ उनीहरू मुक्तकलाई सुन देश बुझ्जु पढन्छ समाज बुझ्जु पढन्छ देश बुझ्जु पढन्छ समाज बुझ्जु पढन्छ कभै अखद्द पढन्छ कभै रुज्जु पढन्छ मठ मन्दिर छन् हमारा आसपासमा भौते मठ मन्दिर छन् हमारा आसपासमा भौते मनले सुच्चु पढन्छ देउता पुज्जु पढन्छ कभै अखद्द पढन्छ कभै रुज्जु पढन्छ देश बुझ्जु पढन्छ समाज बुझ्जु पढन्छ जेनिस आर्यनजीलाई भौती धन्यवाद दिए ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो बैतडी दशरचन्द नगरपालिका 1 गुरु खोलाका सँगै जेनिस आर्यनजीका मुक्तक पाछा अर्का सँगैकी चिठीलाई वाचन गरालौ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लेखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो उनले ढोका बिटकी लेखा शिशिर योगीका भाकामा भौती मिठो गजल लेखी पठाइरहेछ उनीहरू यी गजललाई म शिशिर योगीका भाकामा गाउने प्रयास गर्दौ के बौली कलियो होइ गया इमान सजाली चोर जार रे लुटेरा ठग भ्या मिलन ताली माणो रे नाम देवता कमाई खन्याछ भाणो दान धर्म मर्माथी धेकावटी छ खाली चोर जार रे लुटेरा ठग भ्या मिलन ताली सजन हुनु छ हेला गुण्डा भया छ माना जो हो छली कपटी उही हुन्छ हेर माली चोर जार रे लुटेरा ठग भ्या मिलन ताली शराब खन्या भया तम खोयु न्या भौत मिल्लान एक छाक भात मगने रीति तरन थाली चोर जार रे लुटेरा ठग भ्या मिलन ताली के बौली कलियो होइ गया इमंस जाली चोर जार रे
लुटेर ठग भ्या मिलन छेताली। प्रकाश पैतोला जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा शिशिर योगीका भाकामा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्य हमारा सङ्गी प्रकाश पैतोलाजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गराल्लौ तै पछा थोक्काइ बेर स्या बिस्या गर्ला। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शैली बठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। कल कप्ल्यान्त गद्दु पसे पुराइ म पेल्ल पैसासु तमर छौनी। कल कप्ल्यान्त गद्दु पसे पुराइ म पेल्ल पैसासु तमर छौनी। दक्की भणु तास फुट्टी ब्रेक खेल्ल पैसासु तमर छौनी। न पछाड्याका मुखै तग्दाले खुपै शर्म माणन्छे भन्थ्याप तम त। न पछाड्याका मुखै तग्दाले खुपै शर्म माणन्छे भन्थ्याप तम त। यहाँ त जहाँ केटान देख्यो उहाँ सिट्टी सेल्ल पैसासु तमर छौनी। दक्की भणु तासफुट्टी ब्रेक खेल्ल पैसासु तमर छौनी। धो धो कमाएका पैसा उडाइदिन पछि इसै मोबाइलका फल्ल्या चलाए। धो धो कमाएका पैसा उडाइदिन पछि इसै मोबाइलका फल्ल्या चलाए। जतिभरका केटानसित माया पिर्ते झेल्ल पैसासु तमर छौनी। दक्की भणु तासफुट्टी ब्रेक खेल्ल पैसासु तमर छौनी। घर ठौर्नाइ यही नहुनेका लेहेङ्गा सुटपिस झकुलानले हे भगवान। घर ठौर्नाइ यही नहुनेका लेहेङ्गा सुटपिस झकुलानले हे भगवान। द हेरमन बजार झाए आजिलै यिनै भित्र ठेल्ल पैसासु तमर छौनी। दक्की भणु तासफुट्टी ब्रेक खेल्ल पैसासु तमर छौनी। गद्दु गरे नगद्दु गरे घरकी उजाड लाउन पछि यो सिरबिलले डर्याए। गद्दु गरे नगद्दु गरे घरकी उजाड लाउन पछि यो सिरबिलले डर्याए। दिनदिनै बजार झाए चौमिन ममसितै शराब रेल्लो पैसासु तमर छौनी। दक्की भणु तासफुट्टी ब्रेक खेल्लो पैसासु तमर छौनी। कल कप्ल्यान्त गद्दु पछि पुराइ म पेल्लो पैसासु तमर छौनी। दक्की भणु तासफुट्टी ब्रेक खेल्लो पैसासु तमर छौनी। पारस भट्ट प्यासीजीलाई बहुती धन्यवाद दिया। ढोका बिटकी लेखा बहुती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ। श्रोता सङ्गी तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 13 का बाटा आइबर आफ्नै डाकामा गजल मुक्तक वाचन गर्न सक्देऊ। गजलका बारेमा ज्ञान छ भने मात्र यहाँ कियाकि पल्ला खण्ड बसिरहेका देखा हाम्रा डम्बरजी बहुती बाठा छन्। काफियाका बारेमा शेरका बारेमा सोधाल लान्त मुनलाई काफिया मिल्दैछ कि नाइ शेर कसो छ कि छ रदीफको प्रयोग भइरहेछ कि नाइ भनेर देखा सबै पल्ला खण्ड बुझ्जान तै पछा मात्रै तमलाई मुजेलातिर पठाउने उनले। गजलका बारेमा थाहा छ गजल लेख्दै हुन्छ भने ढोका बिटमा सहभागिता जनाउन सक्दियो। आज कि बसाइमा अब थोक्कै बेर हम स्याबिस्या गरिहाल्नु देखा। स्याबिस्या बसा आजले बाँकी सँगका बहुती मिठा गजल मुक्तक छन्। गजल मुक्तक लेबर आउने हुँ त मणे ढोका बिट सुन्नाइरह्या हाँ। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन
डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 98 63 090 060। है दझा खुदो खा खुदो दखा खुदो खा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भन्या हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भन्या भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदो खा खुदो। छाड्ला दा तैँले भन्न त भनाल थिए रे मेरचान की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 98 48 59 16 15। हजुर लोप हुन्नारे के संस्कृतिको सम्मान गद्य कार्यक्रम टोटली भाषा साहित्यलाई विशेष गरेर अगाडि बढाउनकी लेखा लागि पढलेको कार्यक्रम ढोकाभिड तमै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे तम पश्चिम नेपालमा सिधाइ सुन्ना छौ देखा रेडियोका माध्यमबठेले सुन्ना छौ। मोबाइलमा झुणो लाइभरलाई सँगै देखा घरकी मौजौ बसबर हमलाई सुन्ना छौ। त्यसरी देश विदेशमा तम इन्टरनेटका माध्यमबठे लाई सुन्ना छौ। इन्टरनेटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट अहिले तमले संसारैभरि सँगै सुन्ना छौ। युट्युबका माध्यमबाट त जैबेलाले सुन्न सकियो ढोका बिटालाई। आज डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाई भौती मिठा मिठा गजल मुक्तक वाचन गद्दार्यौँ। भौती गजल मुक्तक वाचन गद्नुपर्ने छ आजिलै देखा क्याकि भौती सङ्गीका गजल मुक्तक पुग्रियान ढोका बिटकी लेखा खात लागिरहेछ भन्नु पर्छ। त खातभित्रबाटे सकेसम्म म सकि नसकबर भएलाई आज देखा जति सकिनान् वाचन गद्य सोचमा छौँ। बाँकी सङ्गीका गजल मुक्तक वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो।
उनले ढोकाभित्रकी लेखा बहुतै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपे उनीहरू गजल। बहुमतो सरकार भई संसद ढाल्यानको क्या ध्यौ, बहुमतो सरकार भई संसद ढाल्यानको क्या ध्यौ, एकअर्कालाई नहन्दिने गोटी चाल्यानको क्या ध्यौ, हरू कि हरू गए चार नाली अरू गए भनेझो भयो, हरू कि हरू गए चार नाली अरू गए भनेझो भयो, हुन झारे खाली काला हल्यानको क्या ध्यौ, एकअर्कालाई नहन्दिने गोटी चाल्यानको क्या ध्यौ, गरिब रे निमुखा जनता जसा तसा छन् देख्या, गरिब रे निमुखा जनता जसा तसा छन् देख्या, आफ्नै झोल्या भोल्यान पाल्यानको क्या ध्यौ, एकअर्कालाई नहन्दिने गोटी चाल्यानको क्या ध्यौ, फागुन चैत त छुटिनाइ थिया रारे ऐल पुसैका महिना छुटिया, फागुन चैत त छुटिनाइ थिया रारे ऐल पुसैका महिना छुटिया, आफ्नै हाली मुहालका पुतला बाल्यानको क्या ध्यौ, एकअर्कालाई नहन्दिने गोटी चाल्यानको क्या ध्यौ, 5 वर्षसम्म सरकार चलाला भनी बहुमत दिया हो जनताले, विसर ज्ञान नाइ, 5 वर्षसम्म सरकार चलाला भनी बहुमत दिया हो जनताले, अद्बिचमाई तसोई फाल्यानको क्या ध्यौ, एकअर्कालाई नहन्दिने गोटी चाल्यानको क्या ध्यौ, बहुमतो सरकार भई संसद ढाल्यानको क्या ध्यौ, एकअर्कालाई नहन्दिने गोटी चाल्यानको क्या ध्यौ। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिट्टलाई भौती माया गर्भ र भौती मिठो गजल लेखी पठाइदियो। भाइ फुटे गवार लुटे भन्या यही हो देख्या, जे जसो हुन्ना छ। अहिले यही प्रसङ्ग उठाछ, हरेक रचनामा देशभक्तिको सन्देश भेटिन्ना छ। देशलाई जसैलाई समृद्धिका दिशातिर लैजन पडन्छ भन्ने आवाज हरेक सर्जकका रचनाबाट हामीले बुझ्न सकौँ। क्याकि सबैको आशा अपेक्षा छ कि देशमा सुख शान्ति समृद्धि, सबैले रोजगार पाइदिएले, सबैले खनाइलो उनाइ पाइदिएले हुन्थ्यो भन्ने सबैका मनमा छ। देशमा सही किसिमको शासन व्यवस्था चल्नु पर्छ, तब मात्रै सबैले न्याय पुग्ने थिए। यहाँ के भयो भने पावर पहुँच छ भने जिलै गद्द सकिने, गरिब जनताको लेखा मात्रै कानुन भए जसो भयो हाम्रा देशमा। खाली नाम मात्रको गणतन्त्र आएर जसोलाई छ। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सङ्घी प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका एक खुबै मिठा गजल पाछा अर्का सङ्घीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी मुल्क भारतबाट हरिशचन्द्र ठकुरीजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। फाट्यो पुरानो आटो ढिँडो खने बुवा दिन उसोइ छ, फाट्यो पुरानो आटो ढिँडो खने बुवा दिन उसोइ छ, पेट पाललाई गाड्या रुपियाँ साउको तिद्ध ऋण उसोइ छ, कमाई गरोलो भणी ऋण गाडी विदेश पठायो चेला, कमाई गरोलो भणी ऋण गाडी विदेश पठायो चेला, ढङ्ग बिगड्या चेलाका जुवा तास्रे खानपिन उसोइ छ, पेट पाललाई गाड्या रुपियाँ साउको तिद्ध ऋण उसोइ छ, निको लौला निग्नीको खौला भणी सैना धेक्या बज्यालय, निको लौला निग्नीको खौला भणी सैना धेक्या बज्यालय, चिरियो कामलो गुदड्या काथडे परालो फिन उसोइ छ, पेट पाललाई गाड्या रुपियाँ साउको तिद्ध ऋण उसोइ छ, भारत भारू नोट पल्के गुजारा नाइथे नेपाल भणिबरे, भारत भारू नोट पल्के गुजारा नाइथे नेपाल भणिबरे, हेलासार गरिदियो खेतीपाती बाँझो रह्यो जमिन उसोइ छ, पेट पाललाई गाड्या रुपियाँ साउको तिद्ध ऋण उसोइ छ, धुरीबसा कुइबरे सरकार तारा धेकिनान रात जाडी हुन्छे, धुरीबसा कुइबरे सरकार तारा धेकिनान रात जाडी हुन्छे, फेद्द नाइसक्यो चुउने पाखामाई आजिलै टिन उसोइ छ, पेट पाललाई गाड्या रुपियाँ साउको तिद्ध ऋण उसोइ छ, फाट्यो पुरानो आटो ढिँडो खने बुवा दिन उसोइ छ, पेट पाललाई गाड्या रुपियाँ साउको तिद्ध ऋण उसोइ छ।
हरिशचन्द्र ठकुरीजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी मुल्क भारतमा कामकाज गद्दे हाम्रा सङ्गी हरिशचन्द्र ठकुरीजीका गजल पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यी चिठी हमलाई बैतडी पाटन नगरपालिका 1 लदौली गैराबोटे दुर्गेश भट्टराई डिएसजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू मुक्तक। कोही उदुर किन्ना कोही कोही लजौन्न तेरी बर्यात, कोही उदुर किन्ना कोही कोही लजौन्न तेरी बर्यात, डोली चढाई घुम्टो ओढाई सजौन्न तेरी बर्यात, भौती हुन्न चान्खी हातलाई हेरिराख्या तै दिन, भौती हुन्न चान्खी हातलाई हेरिराख्या तै दिन, पुराना दिनका छलिया बाजा बजौन्न तेरी बर्यात, डोली चढाई घुम्टो ओढाई सजौन्न तेरी बर्यात, कोही उदुर किन्ना कोही कोही लजौन्न तेरी बर्यात। दुर्गेश भट्टराई डिएसजीलाई भौती धन्यवाद दिए। ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 1 लदौली गैराका सङ्गी दुर्गेश भट्टराई डिएसजीका मुक्तक पासा आजकी लेखा छाड्डी 12का सङ्गीकी चिठी वाचन गरे। हाल्लो तै पासा यहाँबाट एक गजलको ओइरोलाई हाल्लो। यो चिठी हमलाई कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखाल बठे भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। कुसो भनी लाएको बोटो कास भयो कठै, कुसो भनी लाएको बोटो कास भयो कठै, धान हो भनी रोप्याको रोपो घाँस भयो कठै, अब क्या अरू मता कसो अरू भन हे साइबौ, अब क्या अरू मता कसो अरू भन हे साइबौ, सबै कुरा बर्बाद भएको आभास भयो कठै, धान हो भनी रोप्याको रोपो घाँस भयो कठै, काल्यारे झाल्या बल्लता अड्खड्याइ छ्या, काल्यारे झाल्या बल्लता अड्खड्याइ छ्या, यो कपुरा तिनु होइ झिक्क बदमास भयो कठै, धान हो भनी रोप्याको रोपो घाँस भयो कठै, गाइता सोझो होला मान्या झिक्क सरू काटो, गाइता सोझो होला मान्या झिक्क सरू काटो, पाक्याको बाली नाली सत्यानाश भयो कठै, धान हो भनी रोप्याको रोपो घाँस भयो कठै, यो निको ऊ निको यसो हर उसो हर भन्यो, यो निको ऊ निको यसो हर उसो हर भन्यो, भन्नेवालाको पन खाली फास भयो कठै, धान हो भनी रोप्याको रोपो घाँस भयो कठै, आउनु दिमाग नलाई खाली अरूकै कुडाले, आउनु दिमाग नलाई खाली अरूकै कुडाले, जग हैसाई आफ्नै झिक्क तमास भयो कठै, धान हो भनी रोप्याको रोपो घाँस भयो कठै, कुसो भनी लाएको बोटो कास भयो कठै, धान हो भनी रोप्याको रोपो घाँस भयो कठै। लक्ष्मण अधिकारी दुबईको लाहुरे जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिया। भौती माया गद्दान दूर भ्यालै सम्झिदिनान् भौती धन्यवाद दिया। खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ। कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालका सङ्गी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीका एक गजल पाछा आजकी लेखा छाड्डी 12 सदानकी जस्या एक गजलको ओइरो मैला हाल्लो तै पाछा तम्बठे छुट्टी बर्जाउँलो। नाइबर सियो हिउँने वर्षा सुकी गया खोला, नाइबर सियो हिउँने वर्षा सुकी गया खोला, खेतीपाती उसै रह्यो ऐलसाल कसो होला, गहुँ बौनाकी मुख हेद्दा ल्याउ जोतेका गडा, गहुँ बौनाकी मुख हेद्दा ल्याउ जोतेका गडा, मोइ बैरागी शोकमा डुबी झनौ गोरु गला, खेतीपाती उसै रह्यो ऐलसाल कसो होला, रेडियो शून्य बानी मेरे नानाई छना बठे, रेडियो शून्य बानी मेरे नानाई छना बठे, रेडियो हाले बोक्कौ सदान पिठिन काली झोला, खेतीपाती उसै रह्यो ऐलसाल कसो होला, खानाइ चाहिने लौनाइ चाहिने जन्म लिया पाछा, खानाइ चाहिने लौनाइ चाहिने जन्म लिया पाछा, हुने नाइभ्यो अजम्बरी योमान सको चोला, खेतीपाती उसै रह्यो ऐलसाल कसो होला,
जेउना सास निको गट्टो चाहिने मान्सुनलाई जेउना सास निको गट्टो चाहिने मान्सुनलाई 1 लाख रुपियाँ लाग्दो पस्या किन्या सुनको तोला खेतीपाती उसै रह्यो ऐलसाल कसो होला आधा उमर ढल्की बाइग्यो हेद्दा हेद्दाई आज आधा उमर ढल्की बाइग्यो हेद्दा हेद्दाई आज खान दिए एकाल बैरी यो म नुस्य चोला खेतीपाती उसै रह्यो ऐलसाल कसो होला नाइबर्सियो हिउँने वर्षा सुकी गया खोला खेतीपाती उसै रह्यो ऐलसाल कसो होला। लौपी श्रोतासँगै इसै गजलसितै आजको लेखा मूल्य तम्बठे छुट्टी वर्जन पड्डे बेला भइयो इज्यासम्म कार्यक्रम ढोकाभिट सुने साथ दिया तैकी न्यूनतम सबै सँगैलाई ढोकाभिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया तसरी कार्यक्रम ढोकाभिटलाई भौती माया गरेर दूर बठे निका डोटेली भाषाका गजलमुक्तक लेखी पठाउने सँगैलाई त हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया कार्यक्रम ढोकाभिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौर्य उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले भौती धन्यवाद दिया तसरी मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसवर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका मित्र डम्मर बाबु बोहरा रे केशव भट्ट बजेलाले भौती धन्यवाद दिएर जानजानी बार गायक प्रकाश थापा रे लक्ष्मी आचार्यले गाएको भौती मिठो यो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा मणे कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकिर खाया निकिर सिया निका सुइन होइ जोन लौफी नमस्कार। तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु पैसा सभ्यता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट इसै माघमा झाँसु मासो गर्याल लोतपोइ तुए मुए इसै माघमा झाँसु मासो गर्याल लोतपोइ तुए मुए कसैकी बैरा कसैकी हाँसो गर्याल लोतपोइ तुए मुए रिटी घुम्बर तेराही पाछा पड्डु खोज्या छोरे टान्का
रिटी घुम्बर तेराई पाछा पड्डु खोज्या छोरे टानका बसा प्रभात मनमा चासो गऱ्याल लोतपोए तुये मुये कसैकी बैराग कसैकी हाँसो गऱ्याल लोतपोए तुये मुये इसै माघमा झाँसो मासो गऱ्याल लोतपोए तुये मुये। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा केशव भट्ट बज्या रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहे पौने 9 बजेसम्म तमरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ। ढोका भिटलाई तमले युट्युबका माध्यमबठेलै सुन्न सक्दियो। सुन्नकी लेखा देखा कसैलाई ठ्याक्क सार्नाइलै हुन्छ कि कामका व्यस्ततामालै हुन सकन्छौ। तसो अवस्थामा छौ भने तमले आफूलाई जै बेला सुन्नकी लेखा सार हुन्छ तसै बेला युट्युबमा गया ढोका भिट खोज्या तमले जै बेलालाई सुन्न सक्दियो। सबै कार्यक्रमलाई हामीले युट्युबमा राख्दै गरिराख्यौँ। आज त तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाइ हुँदै क्या बुधबार भन्या सबैलाई थाहै हुन्छ। सुरुमा मैले मुक्तक वाचन गरिसके पश्चात त आज झिक्कै थाहा हुन्छ आज गजल मुक्तक वाचन हुनेन भन्बर। आज भौती सङ्गीका गजल मुक्तक छन्, मिठा गजल मुक्तक छन्। आजले हामीलाई कार्यक्रम सुनबर साथ दिया भन्न चाहनौ। सुनबर साथ दिया सकिन्यासम्म सबैलाई मैले यो अनुरोध गरेँ। मिठा गजल मुक्तक भया हुनाले सुन्नमा भौती आनन्द हुने हो। आजले तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम सहभागिताले जनाउन सक्दियो आजकी बसाइमा। तैकी लेखा तमले 98 69 83 13 इसैबाट आया शेर रदीप काफियाका बारेमा निक्केरिकनाइ थाहा छ। गजल लेख्दा हुन्छ भने मात्रै तमले सहभागिता जनाइदिया भन्न चाहनौ। नति सुनबर साथ दिया क्याकि सुन्नमालाई भौती आनन्द हुन्छ। औरका रचना मिठा हुनान्, समाज उपयोगी रचना